नेकपा एकीकृत समाजवादी पार्टी महाधिवेशनपछि थप कमजोर बन्दै गएको छ महाधिवेशनपछि पार्टीभित्र नेता कार्यकर्तामाझ संगठन सुदृढीकरणका लागि नयाँ जोस र उत्साहको आशा गरिए पनि पार्टी थप शिथिल बन्दी गएको छ महाधिवेशनपछि मात्रै सयौं नेता कार्यकर्ताले पार्टी परित्याग गरी नेकपा एमालेमा फर्किएका छन् भने पार्टीभित्र रहेका नेताहरू समेत नेतृत्वप्रति असन्तुष्ट छन् खास पदाधिकारीको चुनावमा हारेका नेताहरू नेतृत्वप्रति सन्तुष्ट छैनन् यही बीचमा सोमबार पार्टी केही नेताहरूले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई पार्टीभित्र एकता कमजोर बन्दी गएको साथै महाधिवेशनको म्यान्डेट विपरीत केन्द्रीय कमिटी चयन गरेको भन्दै पार्टी अध्यक्ष माधव कुमार नेपालको ध्यान आकर्षण गराएका छन् अध्यक्षलाई दुई बुधे ज्ञापन पत्र बुझाउँदै तिन सय चौवालिस सदस्यीय केन्द्रीय कमिटी अवैध रहेको जिकिर गर्दै पार्टीभित्र असन्तुष्टि चुलिएको भन्दै तत्काल केन्द्रीय कमिटी बैठक बोलाउन माग गरिएको छ पत्रमा सय भन्दा बढी नेताहरूको समर्थन रहेको छ जुन तर त्यसको महाधिवेशनको म्यान्डेट अनुसारको त्यसको वैधानिकता त्यसको चाहिँ नि औचित्यता ती कुराहरूमा प्रश्न चिन्ह चाहिँ नि खडा भएको छ र चाहिँ नि निर्वाचन मनोनितबाट निर्वाचनमा लैजाने कुराले त्यसले चाहिँ नि असन्तुष्टि पैदा गर्ने काम भएको छ नेतृत्वलाई जुन खालको एउटा म्यान्डेटहरूले दिएको त्यो म्यान्डेटलाई चाहिँ नि विधान सम्मत ढङ्गबाट त्यहाँबाट पारित भएको विधानसार पालन गर्ने कामहरू भएन र त्यसको कारणले नै यो समस्या उत्पन्न भएको हो त्यसैले त्यो जुन चाहिँ नि विधि र पद्धति र विधानभन्दा बाहिर गएर भएका कुराहरूलाई चाहिँ नि खारेजी गर्नुपर्छ भन्ने एउटा चाहिँ नि मान्यता हो अब अब, अब चाहिँ नि जुन केन्द्रीय कमिटी छ केन्द्रीय कमिटी एउटा चाहिँ नि अब, अब महाधिवेशनपछि त केन्द्रीय कमिटी हो अब केन्द्रीय कमिटीको पनि बैठक बोलाउनुपर्छ महाधिवेशनले दिएको म्यान्डेट भन्दा बाहिर गएर नेतृत्वले केन्द्र सदस्य चयन गरेको जीवनराम श्रेष्ठ बलराम बास्कोटा विजय पौडेल हरि पराजुली लगायतका नेताहरूको आरोप छ जनालाई महाधिवेशन हलले समर्थन गरेको र अन्य बाँकी सदस्यहरूलाई दस दिनभित्र प्रस्तावित गर्ने सहमति प्रदान गरिएको थियो यद्यपि दुई सय उनान्सयजनाको केन्द्रीय कमिटी बनाउने महाधिवेशन प्रतिनिधिको हलले दिएको म्यान्डेट विपरीत आकाङ्क्षी धेरै भएपछि विधान विपरीत केन्द्र सदस्य थप गरेर तिन सय को कमिटी बनाइएको प्रति असन्तुष्टि जनाएका छन् साथै पदाधिकारी र पोलिट ब्युरो निर्वाचन खारेज हुनुपर्ने पनि पत्रमा उल्लेख छ यद्यपि पार्टीका निर्वाचित नेताहरू भने मनोनित गर्ने केन्द्रीय कमिटीको अधिकारलाई उपयोग गरेको बताउँछन् नै हो हाम्रो हामीले मनोनयन गर्न पाउने मनोनित गर्न पाउने केन्द्रीय कमिटीको अधिकारलाई हामीले प्रयोग गरेर अलि कार्यकर्ताहरूको माग आवश्यकतालाई पुरा गर्नको निम्ति संख्या बढाउनु पर्ने अवस्था भयो हामीले मनोनित गर्ने अधिकारलाई प्रयोग गरी दुई सय उनान्सयको सङ्ख्यामा मनोनितको सङ्ख्या थपेर हामीले तिन सय पैँतालिस पुर्यायौँ एमालेमा हुँदा पार्टीभित्र नेतृत्वको व्यक्तिवादी चरित्र हावी भयो कम्युनिष्ट आन्दोलनलाई सफल पार्न नसकेको भन्दै माधव कुमार लगायतले पार्टी विभाजन गरेका थिए तर अहिले नेकपा यसको नेतृत्वमा त्यही पुरानै प्रवृत्ति दोहोरिएको नेताहरूको गुनासो छ जसका कारण पार्टीका नेताहरू धमाधम मूलघर एमालेमै फर्किएका छन् यसले अध्यक्ष नेपाललाई पार्टीको साख जोगाउन थप सकस पर्दै गएको छ